माननीय प्रमुख अतिथिज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू र सबै आमन्त्रित पाहुनाहरू, अतिथिहरू र सहभागी साथीहरू सबैलाई नमस्कार। म पनि छोटो बोल्छु किनभने म जान्दै जान्दिनँ क्या यो विषय, त्यसैले लामो केही भन्नै पर्दैन। एउटा कुरा चाहिँ भन्न पर्यो, यहाँ सभापतिज्यूले अघि नवराजजीले कुरा गर्दा पहिला अब यहाँ चौरसियाजीहरू, सुनैनाहरू, अरू टिमसित काम गरेका थिएँ मैले, नयाँ इनर्जेटिक नेतृत्व आएछ, खास बधाई पनि दिएको थिएन, बधाई छ पहिलो भेट। अब दिन पनि कस्तो राखेको फेरि आज भ्यालेन्टाइन, अघि किन ढिला भन्नुभयो, क्यानमा किन ढिला भन्नुभयो, क्यान भन्न ठुलो त ज्यान हो क्या अरे, ज्यान त फेरि मायामा हुन्छ, भ्यालेन्टाइनको डेमा अब राखेपछि एउटा थुङ्गो फुल त दिनै पर्ने होला। जे हो, सरकार र निजी क्षेत्रको पनि आज पिरती गाँसियो। आइटी बिलको बारेमा अलिकति चासो छ, आइटी बिललाई गलत इन्टरप्रेट भयो भन्ने मलाई लाग्छ। कुरा के छ भने यो क्षेत्रमा लाग्ने साथीहरूले पनि अल्मल्या हो कि आइटी बिल अभिव्यक्ति स्वतन्त्रता मात्रै जोडिएको कुरा छ। मैले सबैलाई प्रश्न उठाएको, भन्न चाहिँ प्रविधिको पहुँच, प्रविधिको हस्तान्तरण हाम्रो माग हो कि होइन, प्रविधिको पहुँच, प्रविधिसम्म पहुँच र प्रविधिको हस्तान्तरण, गरिबी र प्रविधिको खाडल पुर्ने कुरा पनि हामी भन्ने, डिजिटल इकोनोमीको कुरा पनि गर्ने, यो सबै कुरा गरिरहँदाखेरि कानुन चाहिँ चाहिने कि नचाहिने, यसलाई प्रवर्धन गर्न सुरक्षाको प्रबन्ध हुनुपर्ने कि नपर्ने, कारोबारहरूको, व्यवहारहरूको, टेक्नोलोजी खुदको, ई पेमेन्ट गेटवेदेखि सारा कुराको कार्यान्वयन कहाँबाट हुने हो, बिना कानुन? त्यसो हो भने बेमानी भयो भने को जवाफ दिई, कुन कानुन अन्तर्गत कारोबार गर्ने, के अरे सजाय वा वैधता प्राप्त गर्ने, डिजिटल हस्ताक्षर, त्यही कुरा हुँदैन भने फेरि पनि फाइलै बोकेर हिँड्नु छ भने त कानुनै चाहिएन। त्यसैले यसमा रहेको केही कुरा, एउटा जरिवानाको कुरा त्यहाँ रहेछ, त्यो भइहाल्छ नि कानुन बनाउँदा बस, यसअघि बनाएका कानुन, विद्युतीय कारोबार ऐन भन्दा यसमा कति लिबरल कुराहरू छन् त्यो कोही हेर्दैन। अनि यहाँ त कस्तो छ भन्दाखेरि चल्ला टिप्ने हुन्छ, एउटा सियालले चिलायो चिलायो भनेर सियाल कराउने बेसरी, मान्छे आकाशतिर हिँड्छ, स्यालले चल्ला टिप्छ, कुरा चाहिँ त्यस्तो जस्तो छ। अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर बेसरी कराउने, तर डिजिटल क्षेत्रमा हुन खोजेको सुशासन, पारदर्शिता, यसबाट हुने विद्युतीय माध्यमबाट वा डिजिटल माध्यमबाट यसलाई पाउने वैधता, वैधतै हो, यो आइटी बिल पास भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन। अब के को डिजिटल, डिजिटल डिजिटल कहाँ र डिजिटल? त्यसैले मैले यो क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु, एकदम गाँजे माझे बनाएर लिएर आउने हुन्छ नि, उता जोडिया छ उता लिएर आएको छ, मैले त्यही भएर भन्ने गरेको, रिसाएर भन्या होइन, जनताले वामपन्थीलाई बहुमध्ये दुई तिहाईको सरकार बनायो, अधिनायकवाद कहाँ देख्नु भयो र बेकारको, डिजिटल कुरामा पनि अधिनायकवाद बेकारको कुरा, कम्पिटिसन छ, व्यापार युद्ध किन, युएस र चाइनाको, हुवावे र कसको, अमेरिकन टेक्नोलोजी क्वालकम हो कि कसको, अथवा विभिन्नहरूको, यसको कुरा होइन, प्रतिस्पर्धा र सहकार्य अर्काले गर्न सक्ने, हामी त जम्मा जम्मी कपी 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 कपीवाला हौँ, कपी अर्काले बनाउने, यहाँ लिएर आएर यसो ट्रान्सडुस कम्पनी, त्यही होइन, त्यसैमा पनि लफडा गरेका छ, अचम्म लाग्छ, भयङ्करै अचम्म। त्यसैले यो क्षेत्रले के गर्नु पर्यो भने सोसल साइट
को कुरा त्यसमा अलिकति परेछ त्यो फेरि मिडिया सित जोडिएको कुरा हैन पर्सनल कम्युनिकेशन र पर्सनल कम्युनिकेट गरिएका विषयहरूलाई एउटा रमाइलो के देखिया छ भने जिस्क्याउन पाइन्छ जिस्क्याए बापत सजाई ओहो हैरानी गरे बापत हैरानी गर्न पाइन्छ ओहो कस्तो कल्चर हो यो ककललाई हैरानी गर्दिने आफ्नालाई हैरानी गरे त ठिकै छ अंगालो मारे पनि राम्रै हो अर्काका सित पनि हैरानी गर्ने राति सुते बेला पनि हैरानी गराउन थाल्यो भने दनक नखाए के खाने नि विचित्रको यो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने त्यो तर्फको यात्रा किन हो मैले फेरि पनि बुझेको छैन यो खालि पत्रकारको मात्रै कुरा भएन यो क्षेत्रले पनि भन्नुपर्छ हैरानी गराउन चाहिँ पाइने हो त के कानुनी वैधतै गर्नु पर्यो उद्देश्य राखेर नियत राखेर कसैलाई हैरानी गराउन पाउने डिजिटल डिभाइसहरूको वा त्यसको एपहरूको प्रयोग गरेर वा माध्यमको प्रयोग गरेर वा अङ्कको प्रयोग गरेर यो पाउने हो वा साइनको प्रयोग गरेर यो पाउने हो त्यसैमा रमाउने हो डेमोक्रेसी त्यही हो यस खालले पनि आएको छ त्यसैले यो क्षेत्रको व्यापक सुदृढीकरण प्रयोग जति बढी प्रयोग हुन्छ क्राइम यसबाट छ कि छैन क्राइम कन्ट्रोल गर्न पनि नपाउने सरकारले त्यसो भए कानुन नबनाऊ सब चिज छोडिदिऊ जसो जे हुन्छ हुन्छ जसो शक्ति उसको भक्ति मत्स्य न्यायको सिद्धान्तमा आधारित सामाजिक व्यवस्था स्थापना गरौँ ठुलाहरूले सानो माछो खान्छ बाँकी कुरा सकियो कोही सुरक्षित छैन सिद्धियो कानुन किन निमुखाहरूलाई सुरक्षा दिन कानुन किन अपराधहरूलाई दायरामा लिएर आउन कानुनमा लिएर आउन कानुन किन व्यापार वा त्यससँग सम्बन्धित विषयको कारोबारलाई सहजीकरण गर्न वा पारदर्शिता स्थापित गर्न त्यही हो मैले एउटा यही भन्नु थियो यसमा कता कता क्यानलाई समेत उचालेर मान्छेहरूले वक्तव्यवादी जारी गराउने रे टेक्नोलोजीको विकास गर्नु डिजिटल हस्ताक्षरको कुरा गर्नु यो के अरे मोबाइल पकेट के वालेट वालेट के भन्छ नि खल्ती भनौँ कि के भनौँ गोजी खल्ती थैली दराज भित्ते दराज के दराज यस्तै यस्तै खालको कुरा गराउन जोड दिने कि नचाहिएका कुरामा व्यापार व्यवसाय गर्नु छैन पैसा कमाउनु छैन जीवन सुखी बनाउनु छैन अब के डेमोक्रेसी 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 हजुरबाबुले लड्दा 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 अहिलेकै पुस्ताले लडेर ठाङठुङ बनाइदिइसक्यो अब कोही कुनै प्रेतहरू फर्केर आउने नै छैनन् के डेमोक्रेसी अब त्यस हिसाबले हेर्नु पर्यो एउटा कुरा यो कानुनको बारेमा क्यानको कुरा केही कुरा बढ्दा भएको छ खास गरी दण्ड सजाय त्यहाँ बढ्दा परेको रहेछ त्यसमा मिलाइदिने नि त सकिएको त के धेरै गराउनु पर्यो संसदमा छँदैछ प्रतिनिधि सभामै पेस भएको छैन राष्ट्रिय सभामा पनि त्यो जानुपर्छ सकियो मानौ केही गर्न नहुने जस्तो गरेर आउने कुरा र बेकारको निर्माणतर्फको यात्रालाई बहकाउतर्फ बदलेर शक्तिको र समयको खत्तम गर्ने कुराले डिजिटल नेपालतिर हामी जाँदैनौँ कि जस्तो लाग्छ दुरुपयोग मात्रै गर्ने हो भने किन्जान एउटा यो दोस्रो निजी क्षेत्रसित मिल्नु पर्यो कति मिल्नु मिल्दा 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 हड्डी खिसक्यो के पुगेन निजी क्षेत्रसित के गर्नु पर्यो सहकार्य गरिएकै छ लगानी पनि गरिदिएकै छ गाउँ गाउँमा ब्रोडब्यान्ड कनेक्टिभिटी पुर्याउनको निम्ति के माध्यमको मलाई थाहा छैन यहाँ प्राधिकरणको अध्यक्ष हुनुहुन्छ त्यो सरकारले त्यसमा लगानी गरेको छैन ठेक्कापटकले पाएको छ निजी क्षेत्रले काम कसले गरेको छ कर्णालीमा वर्लिङले प्रदेश नम्बर दुईमा सुविशुले मर्कन्टाइल हावा खाएर कहाँ एक नम्बरमा कारवाही गर्ने बेला भयो कुन क्षेत्र त्यो सरकार कि निजी सरकार कि निजी साथी हो बताइदिनु पर्यो नि सरकार खेद्न मात्रै चम्केर भएन नि दिएको अवसरको सदुपयोग गर्नु परेन व्यापार पनि गर
स्वर्गारले पैसा दिन्छ पूर्वाधार विस्तार गर तिम्रो सेवा पनि देऊ दाम पनि कमाऊ भनेकै छ तै त्यही पनि गरे त छैन नि छ त छैन म त गएको छैन अब जानी भनेको छु कर्णालीमा वर्ल्ड लिङ्कले गरेको छु भनेको छ कर्णालीमा अलिकति रुचि पनि छ सबैभन्दा मान्छेलाई खुब आफूलाई कमजोर जस्तो लाग्यो भने हामी त कर्णाली प्रदेशको हो भन्छन् कर्णालीमै के गरेर रहेछ त हेरौँ न त अब जान पनि मन छ ठाउँका ठाउँ चेक गर्नु पर्यो त्यो चिज छ अब यहाँ सुविशुले गरेको मैले तिन महिना सुनेको सत्तरीदेखि सत्तरीका सत्तरी भन्छ तिन महिनादेखि सत्तरी हुँदा सय कहिले पुर्याउँछ सुविशुले उसले लगानी गरे हो त सरकारको डोनेसन छ नि ठेक्कापट्टामा भाग पाएको छ यतिभन्दा कति एउटा सेवा सर्भिस प्रोभाइडरलाई ठेक्कामा पनि भाग लिन दिएको छ गभर्मेन्टले त्यो अनुदानै दिएको छ पूर्वाधारमा अनि के भने यो अलिकति त्यो बुझिनँ अध्यक्षज्यू क्यानको तपाईँलाई पनि रोग सल्किया जस्तो छ पुरानै एउटा भनिदिउँ न त हालिदिइहालौँ थिएको हुन्छ नि थिएको बानी लागेको छ उही बेलादेखि यसो एउटा हालिदिउँ नआने त जात जानी जस्तो सरी है फेरि यो म त्यति जातसात केही मान्ने मान्छे चाहिँ होइन मानवतालाई मान्ने हुँ त्यो जस्तो भयो त्यसैले गरेका छ अब यहाँ अहिले फेरि भयो यहाँ हल भएन के भएन 118 रोपनी जग्गा रेडियो नेपालको जग्गालाई नेसनल नलेज पार्क बनाउने यो क्षेत्रको भनेर सरकारले भन्यो ल अब निजी क्षेत्रको जाँगर हेरौँ न त सरकारले जमिन उपलब्ध गराउने भयो त्यसको डिजाइन मात्रै निजी क्षेत्रले दियोस् त कसरी त्यसलाई इनोभेटिभ बनाउने कसरी त्यहाँबाट चाहिँ यो रोजगारीको अवसर सिर्जना गर्ने त्यहाँ कस्ता कस्ता कम्पनीहरू चलाउन सकिने कति मान्छेहरूले काम पाउन सक्ने यो क्षेत्रको लौ त निजी क्षेत्रको आओस् न त प्रस्ताव सक्यो त कुरा हामी भवन समेत बनाउने ल ऋणै काटेर बाँकी चलाउने कुरा चाहिँ सरकारले नसक्ने भयो नि त ल ल ल्याउनुहोस् यो डिजिटल नेपालभित्रकै कुरा हो कति लिएर हुने निजी क्षेत्रको पाइन हेर्नै पर्ने भयो हेर्नै पर्ने भयो ल आउनुहोस् त्यो जमिनको माया गरेर बस्दैन नि त्यो जमिनले 5-10 हजार मान्छेलाई रोजगारी दियो भने त्योभन्दा धेरै राम्रो कुरा भयो त्यसले हाम्रो सक्षम जनशक्ति जन्माउने भयो हाम्रो यो क्षेत्रको व्यापारमा एउटा फड्को नै मार्ने भयो मान्छे चन्द्र उसमा स्पेसमा पहिलोपल्ट युरी गागरिन फड्क्या जस्तै हो नि भयो नेपाललाई त एउटा भवन बनाएर 5 हजार मान्छे गुजरात मोडल भन्छन् कस्तो हो त्यो पनि थाहा छैन ल निजी क्षेत्रको सहकार्य यही हो गर्ने कि नगर्ने गर्ने हो भने लगानीसहित आउनु पऱ्यो नि सरकारको लगानी जमिनमा अब फेरि चाहिँ के नगर्नुहोस् भने हिजो अस्ति मलाई 20 अर्बको आन्दोलन जिगेको थियो 20 अर्ब मागो भनेर त्यस्तो चाहिँ फेरि नमाग्नुहोस् नि गर्नुपर्ने जति सबै सितैले दिनु परेपछि के त अनि नाम मात्रै निजी क्षेत्र के लगानी गर्ने तपाईँहरूको लगानी कति सरकारको लगानी कति ल त मिलेर एउटा सञ्चालन तपाईँहरू नै गर्नुहोस् ल सरकारले के पनि मोनिटरिङ मात्रै गर्छ स्वीकार छ ल आउनुहोस् कुन दिन सम्झौता गर्ने अब निजी क्षेत्रप्रति के त केही छ के पनि छैन कुरो सकियो दृष्टिकोण स्पष्ट भयो होला निजी क्षेत्रसित के त्यत्तिकै झगडा गर्छ कोही कोहीलाई लाग्दो निजी क्षेत्रप्रतिको के हो के हुनु केही न केही कम्युनिस्ट हुनासाथ निजी सबै समाप्त हुन्छ सरकार हो यो त्यति हो नि कसले के लगाइदिएको छ निजी क्षेत्रप्रति कोनी के पनि भएको छैन वातावरण बनेन के बनाउने यहाँभन्दा वातावरण ल काङ्ग्रेसकै हुन्थ्यो भने चाहिँ यहाँभन्दा के दिन्थ्यो त ल हौ गरौँसँगै मिलेर त्यसले चाहिँ त्यहाँभन्दा के भन्थ्यो भन्थ्यो के यो नचाहिएको कुरा गरेको छ आफू केही गरेको छैन भ्रम सिर्जना गरेको छ
हाम्रो त एउटा कस्तुचरित्र भयो भने अर्कालाई गोदेपछि हुने. यहाँ चुनावै गर्नु परेको थिएन, कसले भड्काएको यहाँ? यसैमा पनि यहाँ त्यो बारम्बार चुनाव राँगो बालेर मान्छे खोज्दै गर्नुभयो तपाईँहरूले. यस्तोमा त मिलेर काम गरे पनि हुने हो नि त. ल भइसक्यो, आइसक्यो, अहिले त जित्नेलाई बधाई छ नि, जो हार्नु भयो उहाँहरूलाई सहानुभूति. नेक्स्ट टाइमदेखि यसबाट सिक्नुहोस्. सरकार चलाउन पो सत्तापक्ष प्रतिपक्ष चाहियो, क्यान चलाउने सबै यस सम्बन्धी ज्ञाता जान्ने मान्छे, यसको पेसा व्यवसायमा लागेका मान्छे मिलेर गरे भइहाल्यो नि. ल मेरो कुरा चाहिँ सक्यो. तपाईँहरू सबैलाई निम्ता दिनुभयो, धेरै धेरै धन्यवाद. अब काम त गर्ने हो नि सँगसँगै. डिजिटल नेपाल सेपाल सबै गरेकै छ, प्रोजेक्ट लिएर आएकै छ, परियोजना कन्सेप्ट लिएर आएकै छ. सबै कुरो यति गरिसकेपछि सरकारले के गर्ने त? अब सरकार सरकार आफै ठेकेदार हुन मिल्दैन, पोलिसी मेकर हो लिएर आएको छ. निजी क्षेत्रसित अब सहकार्य गरौँ भन्न भएन भने ल आउनुहोस् अँगालो मारौँ. आज भ्यालेन्टाइन डे, अब पनि पुगेन भने के चाहिँ गरौँ त? ल धन्यवाद सबैलाई, नमस्कार.